च्यानल का नया नया अपडेट पाउनको लागि सब्स्क्राइब गर्नुहोस् च्यानल ग्लोबल सञ्जयलाई, साथमा नोटिफिकेसन पाउनको लागि बेल बटन थिचिदिनुहुन अनुरोध छ। हेलो साथीहरू, नमस्कार, तपाईँलाई यस ग्लोबल सञ्जय च्यानलमा स्वागत छ। साथीहरू, आज म नेपालमा हाइड्रो पावर सेक्टरको अवस्था र भर्खरै खुलेको आइपिओको बारेमा चर्चा गर्नेछु। भिडियो सुरुदेखि अन्तसम्म हेर्नुहोला र यदि तपाईँले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई सब्स्क्राइब गर्न अनुरोध गर्छु। सेयर सम्बन्धी ताजा जानकारी र तालिमको लागि सब्स्क्राइब बटन यस भिडियो तल रहेको छ, रेड कलरमा सब्स्क्राइब लेखिएको छ, क्लिक गरिसकेपछि च्यानल सब्स्क्राइब हुन्छ। साथमा नोटिफिकेसनको लागि सब्स्क्राइब प्रेस गरिसकेपछि बेल बटन पनि दबाइदिनुहुन अनुरोध गर्छु। नेपाली सेयर बजार दिनदिनै खस्किरहेको जानकारी सबैलाई अवगतै छ र त्योभन्दा पनि हाइड्रो पावर सेक्टर दिनदिनै जर्जर हुँदै गइरहेको छ र यसको ज्वलन्त उदाहरण अहिलेको विभिन्न हाइड्रो पावर कम्पनीका सेयर प्राइस हुन् साथीहरू। म केही हाइड्रो पावरका सेयर प्राइस यहाँ भन्छु, जस्तै कि नेसनल हाइड्रो पावरको 52, दिव्यश्री हाइड्रो पावरको 55, आँखु खोला जलविद्युत 56, जोशी हाइड्रो पावर 56, युनियन हाइड्रो पावर 56, खानी खोला हाइड्रो पावर 61, घलमेडी हाइड्रो लिमिटेड 63, कालिका पावर कम्पनी 76, सिनर्जी पावर 76, त्यसै गरी वरुण हाइड्रो पावर 88, पञ्चकन्या माई 90, पाँच थर पावर 94, अरुण भ्याली हाइड्रो पावर 98, छ्याङ्दे हाइड्रो पावर 81। साथीहरू, यो प्राइस सुनेर सबैलाई एकचोटि झस्किनुपर्ने अवस्था छ। कुनै एउटा समय थियो जुन बेला हाइड्रो पावरको आइपिओको लागि पनि मान्छेहरू लामा लाइन लाग्थे र घन्टौँ कुरेर आइपिओ एप्लाई गर्ने गर्थे र लाइनमा लागेर आइपिओ एप्लाई मैले स्वयं पनि गरे हो साथीहरू हाइड्रो पावरको। भने अहिलेको स्थिति हेर्नु साथीहरू, जुन आइपिओ 100 रुपियाँमा खरिद गर्न सकिन्छ प्राथमिक सेयर बजारबाट, त्यो आइपिओ भरिसकेपछि त्यसको मूल्याङ्कन अहिले बजारमा 50%सम्म डाउन भएको छ र 50 रुपियाँ 52 रुपियाँमा बजारमा उपलब्ध भइरहेको अवस्था छ। भनेपछि यो एकदमै दुःखद कुरा हो साथीहरू हाइड्रो पावरको लागि पनि र नेपाली सोझा साझा लगानीकर्ताको लागि पनि। हाइड्रो पावरमा लगानी गर्ने साथीहरूले आफ्नो ठुलो रकम लगानी गुमाउनु परेको अवस्था छ साथीहरू। कुनै कुनै बेलामा हाइड्रो पावरमा ठुलो रकम लगानी गरेका साथीहरू अहिले पछ्ताउनु बाहेक कुनै पनि विकल्प नरहेको देखिन्छ र यसको लागि नेपालको जिम्मेवार निकाय सेयर बजारसँग सम्बन्धित जिम्मेवार निकाय अर्थ मन्त्रालय, नेपाल स्टक एक्सचेन्ज, धितो पत्र बोर्ड नेपाल लगायत नेपाल राष्ट्र बैङ्क र हाइड्रो पावर सम्बन्धी विभिन्न बोर्डहरू नै हो साथीहरू। किनभने नेपालमा उपयुक्त हाइड्रो पावरको विकासको लागि कुनै पनि राम्रो पोलिसीहरू बनेको छैन र यो हाइड्रो पावरमा अहिले लगानी गर्नु एकदमै जोखिमयुक्त भएको छ साथीहरू। र अचम्मको कुरा के भने, सेयर बजारमा महिनै पछि हाइड्रो पावरको सेयरहरू आइरहेको छ। माइक्रो फाइनेन्सको सेयर बेला बेला खुल्छ, माइक्रो फाइनेन्सको सेयरमा एप्लाई गरेको अवस्थामा 10 व्यक्तिको नाममा एप्लाई गरेका छ परिवारबाट भने एकजनालाई पनि नपरेको अवस्था छ। भने हाइड्रो पावरमा तपाईँले हजारौँ किता एप्लाई गर्नुभयो भने हजारौँ किता पनि पर्छ साथीहरू। र यो किनभने हाइड्रो पावरमा अहिले चाप जुन आइपिओ एपको आवेदन हुन्छ त्यो एकदमै घटेर गएको अवस्था छ। किन घटेर गएको अवस्था छ भने हाइड्रो पावरमा स्कोप एकदमै न्यून भएको छ, यसको प्राइस दिनदिनै घटेको छ। 100 रुपियाँमा खरिद गरेको सेयर 50 रुपियाँ त्यसको मूल्याङ्कन हुँदा कसलाई राम्रो लाग्छ र यही कारण हो अहिले नेपाली सेयर बजार एकदमै जर्जर अवस्थामा गएको छ साथीहरू। र भर्खरै नयाँ
आइपिओ खुलेको छ शिवश्री हाइड्रो पावर लिमिटेडको, र यो पनि साथीहरू 33,51,140 कित्ता खोलेको छ, म्याद रहेको छ अक्टोबर 3 देखि अक्टोबर 11 सम्म र असोज 16 देखि खुलेको छ साथीहरू। र यसमा पनि आवेदन गरिसकेपछि जुन 100 रुपियाँमा खरिद गरेको सेयर यो पछि 50 रुपियाँ बन्ने हो कि भन्ने लगानीकर्तामा ठुलो एउटा त्रास छ, जसकारण यो हाइड्रो पावरमा पनि पर्याप्त मात्रामा यो सब्सक्राइब हुन्छ, यो आइपिओ सबै बिक्री हुन्छ भन्ने पनि ठुलो आशंका रहेको छ। साथीहरू, यो हाइड्रो पावर को सेक्टरलाई सुधार गर्नको लागि एकदमै जरुरी देखिन्छ, र यसको लागि सम्बन्धित निकायहरू नेपाल स्टक एक्सचेन्ज, धितपत्र बोर्ड नेपाल, नेपाल राष्ट्र बैङ्क लगायत हाइड्रो पावरको विभिन्न बोर्डहरू, जलविद्युत बोर्डहरूले यसमा राम्रो पोलिसीहरू ल्याउनुपर्ने देखिन्छ, नभए हाइड्रो पावरमा लगानी पाल्नमा पाइँदैन।